नमस्कार दर्शकबिन, स्वागत छ फोरम फर पब्लिक भोइसमा। म प्रताप दुलाल। दर्शकबिन, आजको यस विशेष श्रृङ्खलामा हामी वर्ष 2078-79 को बजेटमा शिक्षा क्षेत्रमा छुट्याइएको बजेट र शैक्षिक क्यालेन्डर व्यवस्थापनको अपेक्षा विषयमा कुराकानी गर्दैछौँ। र यी विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ प्राध्यापक डाक्टर नन्दबहादुर सिंहज्यू। उहाँ मध्यपश्चिम विश्वविद्यालय सुर्खेतका उपकुलपति हुनुहुन्छ। यस्तै गरी डाक्टर हरिप्रसाद लम्सालज्यू पनि हुनुहुन्छ। उहाँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव हुनुहुन्छ भने कार्यक्रम संयोजकको भूमिकामा कृष्णहरि बास्कोटाज्यू हुनुहुन्छ। उहाँ नेपाल सरकारका पूर्व सचिव हुनुहुन्छ भने पूर्व प्रमुख सूचना आयुक्त पनि हुनुहुन्छ। कार्यक्रम संयोजकज्यू, आजको विषयको पृष्ठभूमिमाथि प्रकाश पारिदिनु हुन यहाँलाई म अनुरोध गर्न चाहन्छु। आज म आगामी आर्थिक वर्ष 78-79 को बजेट, जसमा शिक्षा क्षेत्रको बजेटमा के कति रकम परेको छ र यसको कार्यान्वयन र यसको शैक्षिक क्यालेन्डरको व्यवस्थापनका विषयमा आफ्ना भनाइहरू अगाडि सार्दैछु। करिब 1.5 वर्षदेखि कोरोनाको सङ्क्रमणले विश्वलाई नै दग्ध पारेको छ। यसले प्राय सबै क्षेत्र र पक्षलाई नराम्ररी प्रताडित गरेको छ। यसको कोपवादनमा शिक्षा क्षेत्र पनि पढ्न गएका कारण भविष्यका कलाकारहरूले पढ्ने, सिक्ने र अघि बढ्ने नैसर्गिक अधिकार नै अवरुद्ध भएको छ। यस सन्दर्भमा कोभिडले नेपालको शैक्षिक क्षेत्रलाई पनि गम्भीर असर पुर्याएको छ। हामीले हालसम्म अवलम्बन गरेका वैकल्पिक सिकाइ पद्धतिमध्ये केही अपवादलाई छाडेर प्राय सबै प्रयासहरू नाकाम साबित भएका छन्। आम विद्यार्थीहरू कहिले स्कुल र कलेज जान पाइएला, कहिले परीक्षा होला, कहिले पढाइ सकेर व्यावसायिक क्षेत्रमा प्रवेश गर्न सकिएला पनि अधैर्यताका साथ पर्खिबसेका छन्। 2078 असार 1 गतेबाट शिक्षाहरू खुल्लान्, शैक्षिक क्षेत्र साबिकको लयमा फर्किएला भन्ने आशामाथि निरन्तरको निषेधाज्ञाले तुषारपात गरेको छ। यसैबीच आगामी आर्थिक वर्ष 78-79 को लागि जेठ 15 गते अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेट जारी गर्नुभएको छ। यसरी जारी भएको बजेटको प्रभावकारी कार्यान्वयनका लागि बहस आरम्भ भएको छ, जसमा शिक्षा क्षेत्रको बजेटमाथि पनि तर्क वितर्क आरम्भ भएको छ। आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा मानव पुँजी निर्माणको आधार शिक्षा भएको कुरालाई स्वीकार गर्दै यसलाई गुणस्तरीय एवं जीवनोपयोगी व्यावसायिक र प्रविधिमय तुल्याइने प्रतिबद्धता व्यक्त गरिएको छ। तर हालसम्मको अवस्थालाई निहाल्दा शिक्षालयहरू बेरोजगार उत्पादन गर्ने कारखानाको रूपमा परिणत हुँदै गएको पाइन्छ। सरकारले नतिजामूलक शैक्षिक प्रणालीमा जाने र गुणस्तरीय शिक्षा प्रदान गर्ने भने पनि मुलुकभित्रका सरकारी एवं सामुदायिक स्कुल र निजी स्कुल बीचको शैक्षिक गुणस्तर मापन गर्नै नसकिने गरी खाडल बढेको छ। हालको कोभिड सङ्क्रमणको अवधिलाई बिर्सिँदा उच्च शिक्षाका लागि वर्षेनी विदेशी नेपाली विद्यार्थीको सङ्ख्या 70-80 हजारको हाराहारीमा छ। नेपालमा रहेका करिब 34,000 सरकारी एवं सामुदायिक स्कुलको पूर्वाधारको अवस्था कमजोर रहेकोले यसको सुधारका लागि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम लागू भएको छ र आगामी वर्षका लागि यस कार्यक्रमतर्फ 10 अर्ब विनियोजन भएको छ। नेपालको संविधानले आधारभूत शिक्षा निःशुल्क अनिवार्य भने पनि स्कुल जाने उमेर पुगेका बालबालिका मध्ये करिब 57% मात्र स्कुल गएको अनुमान छ, जसको कारण आगामी वर्षको बजेटमा आधारभूत तहमा विद्यार्थी घनत्व 70% पुर्याउने लक्ष्य राखिएको छ। यसमा 753वटा स्थानीय तहले निगरानी बनाउनु पर्छ। आगामी वर्षको बजेटमा मुलुकभरिका प्रारम्भिक बाल विकास केन्द्रमा कार्यरत शिक्षिका र कर्मचारीहरूलाई नेपाल सरकारले निर्धारण गरेको मासिक न्यूनतम 15,000 पारिश्रमिक दिने घोषणाले नयाँ उत्साह ल्याएको छ। यसैगरी बालबालिकाको पोषण स्तरमा सुधार ल्याउन र स्कुल प्रतिको आकर्षण बढाउन 5 कक्षासम्मका सबै बालबालिकालाई दिवा खाजाको कार्यक्रमले पनि सकारात्मक सन्देश प्रवाह गरेको छ। सबै स्कुलमा इन्टरनेट सेवा पुर्याउने भरिए पनि स्थितिमा उल्लेख्य सुधार देखिएको छैन। यसमा आगामी वर्षको बजेटले अर्को 2 वर्षको म्याद थप गरेको छ। यसैगरी आगामी वर्षको बजेटले वैकल्पिक शिक्षण सिकाइ कार्ययोजना अन्तर्गत सिकाइ पोर्टलको विकास गरी नेपाल टेलिभिजन मार्फत शैक्षिक च्यानल सञ्चालन समेत गर्ने प्रयोजनका लागि रु 1 अर्ब 90 करोड विनियोजन गरिएको छ। यस अतिरिक्त बजेट वक्तव्यमा कक्षा 9 सम्मको पाठ्यपुस्तक रङ्गीन छपाई गर्ने, 12 कक्षासम्मको पाठ्यपुस्तक निःशुल्क वितरण गर्ने र छात्रहरूलाई निःशुल्क सेनिटरी प्याड वितरण गर्ने प्रतिबद्धता गरिएको छ। बजेट वक्तव्यमा अल्पसङ्ख्यक, लोपोन्मुख,
सीमान्तकृत समुदायका विद्यार्थी, अपाङ्गता भएका व्यक्ति, दृष्टिविहीन बालबालिका लगायतको पठन पाठनलाई पनि सुव्यवस्थित गर्ने कुरा बताइएको छ। यसै गरी आगामी आर्थिक वर्ष 78-79 को बजेटमा उच्च शिक्षाका लागि विश्वविद्यालय अनुदान आयोग मार्फत रु 18 अर्ब 34 करोड अनुदान वितरण गर्ने कुरा बताइएको छ। साथै बजेट वक्तव्यमा मनोहर भण्डारी प्रौद्योगिकी विश्वविद्यालय, योगमाया आयुर्वेद विश्वविद्यालय र नेपाल विश्वविद्यालयहरू सञ्चालनमा आउने कुरा पनि बताइएको छ। यस अतिरिक्त विश्वविद्यालयहरूबाट अनुसन्धानमूलक काम हुने र विज्ञान प्रविधिका क्षेत्रमा पनि विशेष कार्यहरू गर्ने प्रतिबद्धतासहित आगामी वर्षका लागि शिक्षा, विज्ञान र प्रविधि मन्त्रालयका नाममा 1 खर्ब 80 अर्ब 4 करोड विनियोजन भएको छ। यो बजेटको अङ्क ठुलो देखिए पनि कुल बजेटको 70% र कुल राजस्व असुलीको 20% नघट्ने गरी शिक्षा क्षेत्रमा बजेट विनियोजन गर्ने प्रतिबद्धता भने पुरा हुन सकेको छैन। जे होस्, हालका लागि आगामी वर्षका लागि शिक्षा क्षेत्रतर्फ विनियोजन भए अनुसार खर्च गर्न मन्त्रालयको राजनैतिक र प्रशासनिक नेतृत्व तथा अन्य जिम्मेवार पदाधिकारीहरू सफल हुनु भनी शुभेच्छा प्रकट गर्नुको विकल्प छैन। मूल कुरो फेरि कोभिडको सङ्क्रमणतर्फै फर्किन्छ। यो सङ्क्रमण कति लामो अवधिसम्म जान्छ भने कसैले अनुमान गर्न सक्ने अवस्था छैन। यस्ता विश्वविद्यालय र स्कुलहरू ढोकामा तालचा लगाएर सङ्क्रमणबाट सुरक्षित भएर मात्रै मुक्त हुने वा कुनै वैकल्पिक उपायमा जाने गरी चिन्तन गर्न जरुरी छ। खाने मुखलाई छेक्दैन भने चाहिँ यस अवधिमा पनि विद्युतीय माध्यमबाट परीक्षा लिने सर्च कमिटी गठन गरी आवश्यक पदाधिकारी नियुक्ति गर्ने विश्वविद्यालयहरू पनि छन्। कुनै न कुनै किसिमले विद्यालयहरूमा पढाइ रहने स्कुलहरू पनि छन्। तर यी सबै सृजनशील कार्य व्यक्तिगत नेतृत्व क्षमतामा भर परेको देखिन्छ, जसलाई संस्थागत रूपमा रूपान्तरित गर्न जरुरी छ। हाल सङ्क्रमण केही मत्थर भएको देखिए पनि स्वास्थ्य सतर्कता सहित अब शिक्षा र शैक्षिक क्रियाकलाप यथावत सञ्चालन गर्न सकिन्छ कि भनी बहस गरी उचित निकास निकाल्नुको पनि विकल्प छैन। कारण कुनै पनि हालतमा विद्यार्थीको शैक्षिक वर्ष बिग्रन दिनु हुँदैन भन्ने दबाव हामी सबै माथि छ। यस अवस्थामा केही मुलुकले पाठ्यभार घटाएर कक्षा तालिका सच्याएर पनि शैक्षिक सत्र थेगेका छन् भनिन्छ। अब हाम्रो सन्दर्भ के कसो गर्दा भविष्यका अनाधार विद्यार्थीको पठन पाठनलाई निरन्तरता दिन सकिएला यसको उचित समुचित निकास निकाल्नु समयको माग हो। हस्, धन्यवाद कार्यक्रम संयोजकज्यू। यहाँले कार्यक्रमको पृष्ठभूमि बताइदिनु भयो। अब हामी कुन कुन विषयमा छलफल गर्छौँ त्यो पनि बताइदिनु होला। आज जुन हामी छलफलको निमित्त प्यानल भेला भएका छन्, यसमा मैले ठुलो गर्वको अनुभूति गरेको छु। हामीसँग अहिले तपाईँले भन्नुभयो मध्यपश्चिम विश्वविद्यालय सुर्खेतका आदरणीय उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंहज्यू हुनुहुन्छ। वास्तवमा एउटा नेपालीमा उखान छ, खाने मुखलाई जुङ्गाले छेक्दैन भनेको जस्तो यो कोभिड सङ्क्रमणले झन्डै 1.5 वर्षदेखि सम्पूर्ण विश्व नै तहस नहस भइरहेको, शिक्षा क्षेत्र पनि यसबाट अछुतो रहन नसकेको अवस्थामा प्राध्यापक डाक्टर नन्दबहादुर सिंहज्यूको नेतृत्वमा यो मध्यपश्चिम विश्वविद्यालयले कुनै न कुनै किसिमले विद्युतीय सञ्जालबाट परीक्षा लिने, नेपालकै विद्वान नाम कहलिएका पूर्व उपकुलपतिहरूकै सर्च कमिटी बनाएर टिम लगाएका फ्याकल्टी मेम्बरहरू नियुक्ति गर्ने, त्यसमा कुनै किसिमको विवाद सिर्जना नहुने यस किसिमले काम भइरहेको हुनाले पनि विश्वविद्यालय प्रशासन क्याम्पसलाई कसरी सुव्यवस्थित ढङ्गले कोभिडको बेलामा सञ्चालन गर्न सकिन्छ भनेर हामीले डाक्टर नन्दबहादुर सिंहज्यूलाई आमन्त्रण गरेका हौँ। यसै गरी डाक्टर हरिप्रसाद लम्सालज्यू जो शिक्षा मन्त्रालयको साधारण सहसचिव मात्रै हुनुहुन्न, शिक्षाविद पनि हुनुहुन्छ, विद्यावारिधि यसै विषयमा गर्नुभएको छ र लामो समयदेखि उहाँलाई खास गरी स्कुलको शिक्षाको विषयमा अलिक बढी नै एउटा इच्छा पनि छ र त्यस विषयमा उहाँको जानकारिता पनि छ। यसर्थ आज मैले 3टा प्रश्न यो विज्ञहरूको अगाडि सार्न चाहेको छु। पहिलो कुरो त संसारमा नै यो करिब 1.5 वर्षको अवधिमा सबै क्षेत्रमा कोभिड-19 को ठुलो असर परेको छ। जस्तो निजी क्षेत्रले हामीले दिनको 2 अर्ब रुपियाँ बराबर नै गुमाइरहेका छौँ भनेका भन्नुभएको छ। तर शिक्षाविदहरू शिक्षा क्षेत्रमा हामीले कति गुमायौँ, हाम्रो शैक्षिक क्षेत्रै गुमाउन आँट्यौँ कि हाम्रो शिक्षाको गुणस्तर नै गुमाउन आँट्यौँ कि कतै हामीले विद्यार्थीको भविष्यमाथि नै एउटा प्रश्नवाचक चिन्ह खडा गर्ने अवस्थामा आइपुग्यौँ कि के बिग्रेको छ भनेर पहिलो प्रश्नमा एउटा हामीले पृष्ठभूमिमा छलफल गर्छौँ। त्यसपछि दोस्रोमा हालै अर्थमन्त्रीले गएको जेठ 15 गते बजेट ल्याउनु भएको छ। त्यसमा शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयलाई 1 खर्ब 80 अर्ब रुपियाँ बजेट छुट्याइदिनु भएको छ। यो बजेट आफैमा ठिक छ कि बेठिक छ कि यो बजेटलाई विज्ञहरूले कसरी हेर्नु भएको छ, यसको कार्यान्वयन कसरी गर्न सकिएला भन्ने विषयमा दोस्रो खण्डमा छलफल गर्छौँ। र अन्त्यमा चाहिँ प्रधानजी वास्तवमा
अब यो सङ्क्रमणको बेलामा विद्यार्थीको भविष्यका कर्णधारहरूको भविष्यलाई सुनिश्चित गर्न पठन पाठनको कामलाई कसरी सुनिश्चित गर्न सकिएला, यसका वैकल्पिक उपायहरू के हुन सक्लान्, अन्य मुलुकले के गरेका छन्। युनेस्कोले कतै भनेअनुसार करिब 101 वटा मुलुकमा कुनै न कुनै किसिमले पढाइ भइरहेको छ भन्ने युनेस्को पछिल्लो एउटा तथ्याङ्क छ। यसमा नेपालले के गर्न सक्ला, यिनै तीनटा विषयमा आज विद्वान विज्ञहरूसँग चाहिँ छलफल गरौँ भन्ने मेरो तपाईँलाई आग्रह छ। हस्, धन्यवाद कार्यक्रम संयोजकज्यू। यहाँले उठान गरेकै विषयमा आज हामी कुराकानी गर्नेछौँ र सबैभन्दा पहिला मैले प्राध्यापक डाक्टर नन्दबहादुर सिंहज्यूलाई प्रश्न गर्न चाहेँ। कोभिड सङ्क्रमण फैलिसकेपछि यति बेला वास्तवमा स्वास्थ्य नै मुलुकको प्राथमिकतामा परेको छ, मानव जीवन जोगाउन नै प्राथमिकता दिइरहेको छ सरकारले, आम नागरिकले पनि त्यही खालको प्राथमिकतामा राखेका छन्। तर यो बिचमा शिक्षा क्षेत्र अलिकति प्रभावित बढी बनेको छ, विशेष गरी पढाइहरू ठप्प हुने खालको अवस्था बनेको छ। यो अवस्थामा यो अहिलेको जुन कोरोना सङ्क्रमणको अवस्थाले चाहिँ समग्र शिक्षा क्षेत्रलाई चाहिँ कति प्रभावित बनाएको छ, यहाँले के विश्लेषण गर्नुभएको छ यो विषयलाई? 2076 साल फागुन 18 गते मलाई नियुक्ति गर्नुभयो सम्माननीय प्रधानमन्त्रीले। त्यसको 29 गते म सुर्खेत आएँ। आएको 1-1.5 हप्तापछि 2076 को चैत्र 11 गतेपछि लकडाउन सुरु भयो। लकडाउन सुरु भयो, म कर्णाली प्रदेशको सबभन्दा दुर्गममा अवस्थित विश्वविद्यालयको उपकुलपति आएको नाताले यहाँ अनलाइन जाने भन्ने कुरा गर्दा मान्छेहरू हाँस्थे सुरुमा, किनभने एउटा गाउँबाट अर्को ठाउँमा जान त 2 दिन लाग्छ, यहाँ अनलाइन गर्ने रे भनेर प्रश्न गर्थे। तर मैले तत्कालै चाहिँ अनलाइनमा जाने कुरा निर्णय गरेँ र चाहिँ 2 हप्ताभित्र अमेरिका लगायतका नेपालका अरू विश्वविद्यालयबाट ट्रेनरहरू लिएर हामीले त्यतिखेर तपाईँको जुम गुगल जुन छ त्यसलाई गुगल सुरु गऱ्यौँ, ह्याङ आउट गऱ्यौँ। यहाँ कुरा के रहेछ भने फेसबुकबाट कला लिनुपर्छ भन्ने रहेछ क्या मनमा, रमाइलो कुरा। र तर यस्तो टेक्नोलोजी डिजिटल टेक्नोलोजी बनाएको छ भन्ने कुरा थाहा रहन्छ। अनि मैले त्यो जुम क्लाउड लिएपछि एन्ड्रोइडसँग सम्झौता गरेर 150 वटा पहिले 20 लियौँ, पछि 150 लगेर अनि ट्रेनिङ दिएपछि 90% टिचरलाई ट्रेनिङ, सबभन्दा ठुलो कुरा टिचर। त्यसपछि अनि विद्यार्थीहरूलाई 3टा टी जुन ट्रिटमेन्ट अफ कोभिडको 3टा टी छ त्यसलाई मैले शिक्षामा लागू गरेँ। एउटा विद्यार्थीलाई ट्रेसिङ गरियो, विद्यार्थी कहाँ छ भनेर। दोस्रो विद्यार्थीलाई अनि ट्र्याकिङ गरियो, अनलाइनमा ल्याउन लाइयो। त्यसपछि अनलाइन एक्जाम लगेर इन्टरनेट एसिस्टेन्ट अनलाइनको एक्जाम दिँदाखेरि उनीहरूलाई टेस्टिङ गरियो। 3टा कुरा गर्दा र हामीलाई के लाग्यो भने पहिले अलिकति इन्डिफरेन्ट देखाउनेहरू हुन्न, कहाँ हुन्छ भन्नेहरू पछि आफै के बोल्न लाग्यो भने हुने रहेछ नि त गरेपछि भनेर पोजिटिभ कुरामा उनीहरूको चेन्ज भयो। त्यही बिचमा हामीलाई प्रभाव के पार्यो भने कम्प्लिटली होममा बस्नु पर्यो। तपाईँको प्रश्नको आधारभूत कुरा, अब घरबाट बस्दाखेरि त बालबच्चाहरूलाई पनि एउटा नयाँ खालको वातावरण सुरु गर्नुपर्ने भने यो लिङ्क हामीले सुरु गऱ्यौँ। युजिसी मार्फत नेपाल सरकारको शिक्षा विज्ञान तथा प्रवृत्ति मन्त्रालयमा हामीले रिक्वेस्ट गरेर उहाँहरूले चिपर डेटा प्याक दिनुभयो। पहिले मोबाइलको डेटा प्याक, पछि एनटिसीको कुरा गरेर 24 गिगाबाइटमा 315 रुपियाँ, 35 गिगाबाइटमा तपाईँको चाहिँ 500 भनेको एक महिनाभरि पुग्ने दिएपछि विद्यार्थीहरू पनि खुसी भए। नेपाल एनटिसीसँग कुरा गऱ्यौँ, हामीले सुरु गरेपछि हामी सफल भयौँ र हामीले अनलाइनको एक्जाम, मिड टर्म एक्जाम, अनलाइनको के अरे तपाईँको चाहिँ एनएमआर इन्टरनेट एक्जाम परीक्षा र फाइनलमा हामीले एउटा लेभल सकेपछि त्यसलाई त्यहीँ राख्यौँ, फेरि अर्को नयाँ लेभललाई अपग्रेड गऱ्यौँ र पछि फिजिकल एक्जाम गर्ने भनेर बस्यौँ। पछि फेरि लम्बिएपछि हामीले त्यही अनलाइनमा एक्जाम लाग्यौँ र कर्णालीमा अनलाइनमा एक्जाम लाउनु भनेको ठुलो चाहिँ च्यालेन्ज थियो। लगेर पनि हामीले गत साल लकडाउनमा 63 वटा पहिले पछि गरेर 67 भन्दा बढी 67 भन्दा बढी हामीले के गर्यौँ भन्दाखेरि हामीले रिजन निकाल्यौँ। हाम्रो एकाडेमिक क्यालेन्डर, अर्को गजबको कुरा के भने नेपालका धेरै जसो विश्वविद्यालयको एकाडेमिक क्यालेन्डर छैन। म आउने विश्वविद्यालय पनि एकाडेमिक क्यालेन्डर थिएन। मैले एकाडेमिक क्यालेन्डर कोभिडको बिचमा बनाएर घोषणा गरेँ र त्यो अहिले एकाडेमिक क्यालेन्डर अप्लाई गर्ने अवस्थामा हामी गयौँ र हामी यो लगातार अब अलिकति तलमाथि हुन्छ एकाडेमिक क्यालेन्डर सुरु भइसक्यो। यो गरियो र यसको पछाडि गर्न सकिन्छ, नेगेटिभ कुरा गरेर बस्नु होइन, गर्न सकिन्छ भन्ने तपाईँको चाहिँ के भने एउटा विल पावर र त्यसलाई चाहिनेमा ट्रान्सलेट गर्ने चाहिनेमा के भन्दाखेरि डिटर्मिनेसन, त्यो सङ्कल्प, अनि त्यो सङ्कल्पलाई टिममा लगेर यस बनाउन सक्ने टिम भयो भने टिम चाहिँ स्ट्रेन्थ रहेछ र त्यसले गर्न सक्छ भन्ने कुरा हामीले अनुभव गरेकोले यही कुरा अहिले वर्ल्ड ब्याङ्कले पनि हामीसँग तपाईँ कसरी सफल हुनुभयो भनेर स्टोरी अफ सक्सेस हामीसँग छलफल गर्दैछ वर्ल्ड ब्याङ्कले। हामी साउथ एसियामा हाम्रो सक्सेस स्टोरी उहाँले सुरु गर्नुभएको छ।
त्यसैले हामीले चाहिँ छोटोमा भन्दा यो दुःख गरौँ, मेहनत गरौँ, तर हामीसँग तपाईँले भने जस्तै टेक्निकल क्यापेबिलिटी छैन, भौतिक संरचना छैनन्, ह्युमन रिसोर्स फुल छैनन्। यी च्यालेन्ज छन्, म तपाईँलाई भन्दैछु। तर च्यालेन्जका बिचमा पनि हामीले त्यसलाई अगाडि लिन सक्ने कारण एउटा के रहेछ भने विल पावर भयो भने सक्नुहुन्छ भन्ने मैले पोजिटिभ थिङ्किङबाट यो सुरु गरेँ। मैले यति भने अहिले। हस्, धन्यवाद। र यस्तै गरी मैले डाक्टर हरिप्रसाद लम्सालज्यूलाई पनि सोध्न चाहेँ। अब हामीले मध्यपश्चिम विश्वविद्यालयको सफलताको कुरा त डाक्टर साहबबाट सुनिहाल्यौँ, तर यो खालको सफलता अन्य हाम्रो विद्यालय तहमा या त्रिभुवन विश्वविद्यालय लगायतको उसमा छैन, त्यति देखिँदैन त्यो खालको समस्या। किनभने परीक्षाहरू रोकिएको अवस्था छ, वार्षिक क्यालेन्डर प्रभावित भएको अवस्था छ। यस्तो अवस्थामा कोभिडको महामारी अझ थप लहर आउने आकलनहरू गरिएको छ। यस्तो अवस्थामा शैक्षिक क्षेत्र या शैक्षिक वर्षलाई जोगाउने कसरी मन्त्रालयले के योजना बनाएको छ? शैक्षिक सत्र भनेको अवधि मात्रै हो त भन्ने प्रश्न उठ्न सक्छ, ड्युरेसन मात्रै हो त भन्ने प्रश्न उठ्न सक्छ। होइन, त्यहाँ अब सिकाइको कुरा, त्यहाँभित्र हुनुपर्ने टिचिङ लर्निङ एक्टिभिटीको कुरा त अब जरुर प्रभावित भयो। त्यो कति मात्रामा प्रभावित भयो, कति असर गर्यो भनेर त्यसको त स्टडी हुनै बाँकी छ। अहिले त अनुमानका भरका मात्रै कुरा हुन्। अब शैक्षिक सत्र नबिग्रन पर्ने कारण चाहिँ एउटा महत्त्वपूर्ण भर्ना लिने बेलामा सकिएन भन्ने हो। जस्तो हाम्रो पुल्चोकी क्याम्पसले चाहिँ अध्ययन संस्थानले त्यो विद्यार्थी सङ्ख्यालाई स्क्रिनिङ गरेर भर्ना पनि गरिसक्यो। तर मेडिकलमा चाहिँ त्यो सम्भव भएको छैन। मेडिकलको अलिकति सङ्ख्या पनि हुन्छ ब्याचलर लेभलमा। त्यसले गर्दाखेरि शैक्षिक सत्र ड्युरेसनको हिसाबले मेडिकल बाहेक यथावत छन्, कभर हुन्छन्। विश्वविद्यालयहरू आफै लाग्नु भएको छ, प्राविधिक शिक्षालयहरू पनि लाग्नु भएको छ र विद्यालय शिक्षालाई पनि मन्त्रालयले त्यही बमोजिम निर्देशन दिएको छ र विश्वविद्यालयलाई मन्त्रालयले निर्देशन भन्दा पनि सहजीकरण गर्ने मात्रै गर्छ। र अब कति मन्त्रालयको प्लान के छ भन्दा हाम्रो पहिलो उद्देश्य शैक्षिक सत्रहरू सकेसम्म प्रभावित नबनुन्, किनभने विद्यार्थीमा त्यसको ठुलो मनोवैज्ञानिक असर पर्छ। विद्यार्थी करियर पाथमा जोडिएको हुन्छ, एउटा प्लान हुन्छ, एउटा योजनामा बसेको हुन्छ। त्यसबाट त्यसलाई नखलबल्याउँ, त्यसलाई मेन्टेन गरौँ र पहिलो वर्षमा नसकेको दोस्रो वर्षमा तेस्रो वर्षमा पनि अध्ययन गराएर त्यो कभर अप गर्न पर्छ भनेर लागिरहेछौँ हामी। अब कसरी गर्ने त भन्ने प्रश्न उठ्छ। कसरी गर्ने भन्दा जहाँ जस्तो प्रविधि उपलब्ध हुन सक्छ त्यसलाई प्रयोग गर्ने भन्ने हो। हस्, धन्यवाद। र यस्तै गरी मैले कार्यक्रम संयोजकज्यूलाई पनि प्रश्न सोध्न चाहेँ। वास्तवमा सरकारले यति बेला शिक्षालाई गतिशील बनाउन विभिन्न कार्यक्रम ल्याइरहेछ। भर्खर हामीलाई सहसचिवज्यूले पनि बताइसक्नुभयो। तर पनि अझै केही धेरै कुराहरू गर्न बाँकी छ। जस्तो परीक्षाहरू नहुने समस्या छ, एसईको परीक्षा हुन सकेको छैन, कक्षा 11-12 को आन्तरिक मूल्याङ्कनको आधारमा नम्बर दिएर पास गराउनुपर्ने अवस्था छ। यसले समग्र शिक्षाको गुणस्तरलाई अलिकति ह्रास पुर्याएको छ भन्ने विश्लेषण पनि भइरहेको छ। यहाँले चाहिँ यसलाई कसरी हेरिराख्नु भएको छ? अहिले हाम्रो चाहिँ नि भिसी सरले जुन किसिमले एउटा उत्प्रेरणामा कुरा बताउनु भयो, यो कुरो सबैको निमित्त अनुसरण गर्न लागेको छ। सहसचिवले पनि वास्तवमा मेहनत गरिरहनु भएको छ। उहाँहरूको टिमले अहिले शिक्षा मन्त्री लगाएका थिए, एक प्रकारले आफ्नो विद्यार्थीहरूको शैक्षिक वर्ष खेर नजाओस् भन्नेतर्फ उहाँहरू पनि ध्यान केन्द्रित गरिरहनु भएको छ। त्यसको निमित्त उहाँहरूप्रति हामीले धन्यवाद ज्ञापन गर्नै पर्छ। मैले सरसर्ती यो विषयमा अध्ययन गर्दा केही मुलुकले के गरेका छन् भने वर्षभरिमा एकछिनमा भनौँ विद्यार्थीलाई 200 दिन पढाइ गरिन्थ्यो भने यो कोभिडको कारणले 130 दिन मात्रै पढाउने कि, अथवा हामीले चाहिँ करिब 150 दिन पढाउने गरेका थियौँ भने त्यसलाई 90 दिनमा छाड्ने कि भनेर पहिला सुरुमा चाहिँ वर्षभरिका दिनलाई कटौती गर्न थालेका छन्। दोस्रो कुरा चाहिँ कतिले चाहिँ 2 वर्ष 3 वर्षलाई क्लब गरिदिएका छन्। 5 कक्षा 6 कक्षा 7 कक्षालाई एकै ठाउँमा गावेर अब त 3 वर्षपछि 5 6 7 को चाहिँ एकैताल परीक्षा लिने। किनभने 5 कक्षाको पढाइ त 5 महिनामा त पढाउन सकिएन। 6 कक्षाको पढाइ कति पढाइन्छ यो कुराको जानकारी छैन। यसरी गएको छ र कैयौँ देशले चाहिँ नि शिक्षकहरूले शिक्षकहरू त तल पाइरहनु भएको छ। त्यस कारण उहाँहरूले जे पढाउनु पर्छ दैनिक आफ्नो मानव 1-1 घन्टा पढाउनु पर्ने, 2-2 घन्टा पढाउनु पर्ने, 3-3 घन्टा जे पढाउनु पर्ने हो त्यो पढाउनु पर्ने विषय माने बलभद्र भन्ने विषय पढाउनु पर्छ भने बलभद्रको विषयमा, भीमसेन थापाको विषयमा उहाँले सबै कुरा चाहिँ आफ्नो मोबाइल एप्समा ल्यापटपमा भन्नुपर्छ र त्यो चाहिँ उहाँहरूले युट्युबमा छोडिदिनुपर्छ र आम विद्यार्थीलाई SMS गरेर आजको मैले कक्षा
तिमीहरूलाई यसरी युट्युबमा पठाइदिएको छु, त्यो युट्युबमा पढ्नु, मैले यो 5वटा प्रश्न चाहिँ होमवर्कको रूपमा दिएको छु भन्ने पनि प्रणाली सुरु गरेका छन्। कैयौँ ठाउँमा कैयौँ मुलुकले चाहिँ मास मिडियालाई व्यापक रूपमा प्रयोग गरेका छन्। टेलिभिजनमै शिक्षकको शिक्षिकाको कक्षा आइरहन्छ, रेडियोमा पढाइरहन्छ, अनलाइनमा पढाइन्छ, अन्य विभिन्न प्रविधिहरू अवलम्बन गरेको छ र काहीँ चाहिँ अभिभावकलाई उत्प्रेरित गरिएको छ। वास्तवमा अभिभावक पनि व्यवसाय साह्रै पो अर्को पेसामा छन् त, अभिभावक आफैमा पनि नपढेका त छैनन्। यसर्थ शिक्षकले गर्ने भूमिका घर घरमा अभिभावकले गर्न सक्छन्। अभिभावकलाई पनि विशेष समय छुट्याइएको छ र कतै शिक्षा मन्त्रालयबाट आफ्नै विद्यार्थीलाई 1 घण्टा पढाए बापत म 100 रुपियाँ अभिभावकलाई फिस दिन्छु भन्ने पो इन्ट्रोड्युस गर्नुपर्छ कि भन्ने पनि केही मुलुक छन्। र केही मुलुकहरूले चाहिँ सानो सानो क्लस्टरमा मानव 100 वटा घरको बिचमा 5 जना शिक्षकहरू हुनुहुन्छ भने उहाँहरूले 20-20 वटा घरलाई मानेर त्यो भएका विद्यार्थीलाई, कोही विद्यार्थी 8 कक्षा पढ्ने होलान्, कोही विद्यार्थी BA पढ्ने होलान्, सबै विद्यार्थीलाई चाहिँ टिचरले चाहिँ कोच गर्ने हुन्छ। त्यसमा पनि विद्यार्थी त फरक विश्वविद्यालयका छन्, फरक स्कुलका छन्, तर पनि उहाँ चाहिँ टिचर भएको नाताले, शिक्षक भएको नाताले उहाँले सबैलाई मिलाएर कोचिङ गरिदिने अहिले प्रणाली पनि आएको छ। यसर्थ अहिले करिब मेरो जानकारी अनुसार उच्च शिक्षामा विश्वविद्यालयमा कलेजमा 10 लाख विद्यार्थी छन्। स्कुल तहमा आधारभूत तह र माध्यमिक तहमा 80 लाख विद्यार्थी छन्। यिनको भविष्यलाई त कुनै पनि किसिमले हामीले कुठाराघात हुन दिनु हुँदैन। शिक्षा क्षेत्रमा केही यस्ता कुरा छन्। अहिले संविधानको धारा 31मा मौलिक हक अन्तर्गत सबैले शिक्षा पाउने हक मात्रै लेखिएको छैन कि आधारभूत शिक्षा अनिवार्य निःशुल्क हुने र माध्यमिक शिक्षा निःशुल्क हुने प्रबन्ध गरेको छ। यसतर्फ यही बेलामा सरकारले गृह कार्य गरेर कसरी यो निःशुल्क गर्न सकिन्छ भन्नेतर्फ जानै पर्छ। हामीले संविधानमा मातृभाषामा पढाउने भनेका छौँ आधारभूत तहसम्म, त्यो कसरी गर्न सकिएला। खास गरी अपाङ्गता भएका, आर्थिक रूपमा विपन्न भएका, दृष्टिविहीनलाई विशेष किसिमले पढाउनु पर्ने छ, यो कसरी पढाउने होला। उच्च शिक्षामा हाम्रो विशेषज्ञहरूलाई जानकारी छ, प्रत्येक वर्ष करिब 70,000 देखि 80,000 विद्यार्थीहरू विदेशमा जान्छन्। वास्तवमा नेपालको शैक्षिक स्तर गुणस्तरीय भएन भन्ने नै होला विद्यार्थीको मनमा। यसर्थ हामीले होमवर्क गरेर विश्वका एकदम गुणस्तरीय विश्वविद्यालयहरूमा कसरी पढाइ हुन्छ, अहिले नेपालमै पनि नेपाल विश्वविद्यालय लिबरल आर्ट्समा पढाइ गर्ने भनेर उहाँहरू अगाडि बढिरहनु भएको छ। यस्ता महत्त्वपूर्ण कुरामा गृह कार्य एकातिर गर्न सकिने यो कोभिडको अवस्था छ भने अर्कोतर्फ हाम्रो चाहिँ नन्दबहादुर सिंह उपकुलपतिज्यूले भन्नुभएको जस्तै खानेकुरालाई नछेक्ने विधि अन्तर्गत सबैले शैक्षिक सत्रलाई यथावत आधारभूत रूपमा पढाइरहन पर्ने र खास गरी मन्त्रालयका सहसचिवले भन्नुभएको जस्तै कुनै पनि स्कुल, कुनै पनि प्राविधिक शिक्षालय अथवा कुनै पनि विश्वविद्यालयको पठन पाठन नरोकिने तर्फ नै हाम्रो ध्यान जानुपर्छ भन्ने मेरो पनि भनाइ हो। हस्, धन्यवाद। र यस्तै गरी मैले फेरि प्राध्यापक डाक्टर नन्दबहादुर सिंहज्यूलाई प्रश्न सोध्न चाहेँ। सरकारले आगामी वर्षको लागि शिक्षा क्षेत्रमा 1,80 अर्ब बजेट छुट्याएको छ, तर यतिखेर कोभिडको चुनौतीको कारण विभिन्न नयाँ कार्यक्रम ल्याउनु पर्ने अवस्था छ। धेरै चुनौतीहरू बढिरहेका छन्, किन हामी प्रविधिमा जानुपर्ने छ। हिजो हामी भौतिक रूपमा पढाइरहेको विद्यार्थीलाई अब प्रविधि प्रयोग गरेर पढाउनु पर्ने अवस्था छ। यस्तो अवस्थामा आएको यो बजेटको आकारप्रति यहाँको भनाइ चाहिँ के छ? अब नेपाल सरकारले 1,80,04,00,00,000 ठ्याक्कै यति लियो भने यसले हामीले हेर्दा गत सालको तुलनामा 10% को हाराहार थियो भने अहिले 10.93% यसको चाहिनेमा अकुपाई गर्छ बजेटमा। र अब युनेस्को र अरू देशको तुलनामा गर्ने हो भने हाम्रो जस्तो देशले 27% शिक्षामा छुटाउनु पर्छ भन्ने हुन्छ। अब त्यो ठाउँमा पुग्न हामीले धेरै सङ्घर्ष गर्नु आवश्यक छ। त्यो भनेको युनिभर्सिटीको शिक्षा, स्कुलदेखि युनिभर्सिटी शिक्षा एउटा इनोभेटिभ, नवीनतामा आधारित, अनुसन्धानमा आधारित र मार्केट ओरिएन्टेड, जब ओरिएन्टेड म्यान पावर उत्पादन गर्नका लागि गरिने कुरा हो। अब त्यो कुरालाई ध्यानमा राखेर अहिले जुन खालको बजेट आइरहेछ, म नेपालको अरू देशको अमेरिकामा हायर इन्स्टिट्युसन हेर्ने हो भने 40,000 छन्, युनिभर्सिटी नै 3,000 भन्दा बढी छ। अब त्यसपछि दोस्रो जापान हो, त्यहाँ अहिले 1,000 भन्दा बढी विश्वविद्यालय छ। तर अरू देशहरू हेर्नु हो भने युरोपतिरबाट 40, 50, 60 यस्तो विश्वविद्यालय छ भने हाम्रो देशमा आउनुहुन्छ भने त जम्मा विश्वविद्यालय 11वटा छन्। अब चाहिँ डिम युनिभर्सिटीको एकाडेमिक कुरा गर्ने भने 6वटा होला, 16, 17वटा छन्, 3वटा अहिले प्रस्तावित छन्। यो 3टालाई ध्यान दिने हो भने पनि हाम्रो शिक्षाको हायर शिक्षाको भोल्युम तुलनात्मक अरू देशमा हेर्ने हो भने सानो छ। संस्थाहरूको जनसङ्ख्याको हिसाबले 3 करोडको बिचमा यति उता बढियो कि भन्ने कुरा आउला। तर चाहिनेमा इन्डिया र चीनलाई हेर्दाखेरि पनि यसको तुलना हेर्दा हामी त्यस्तो छैन। त्यसैले मैले के भन्नु खोजेको भने
यो बजेट जो आएको छ यो बजेटलाई अब 12 महिनामा सक्दैनौँ लागू गरेर कम्प्लिटली यसलाई इन्भेस्टमेन्ट यसलाई चाइनामा भनेको ठाउँमा खर्च गर्न सक्छ यो महत्त्वपूर्ण कुरा। अहिले मैले मध्यपश्चिम विश्वविद्यालय आइसकेपछि मैले बुझेको कुरा के हो भने पूर्व सचिवज्यू हे हुनुहुन्छ, उहाँ प्रधानमन्त्री कार्यालयले धेरै मन्त्रालय हाँकेर आउनुभयो। अब अहिले सहसचिव डाक्टर लम्साले हुनुहुन्छ। म एउटा सिम्पल प्रश्न यहाँहरूलाई पनि सोध्न चाहन्छु, मलाई यो सेयरिङ गर्न चाहन्छु कि यो खरिद बिक्री ऐनलाई अन्यथा नमान्नु पर्ने हो भने मट्टी तेलमा जलाएर नयाँ नल्याएसम्म नेपालको विकास सम्भव छैन। यसले त के गर्ने रहेछ भने 10 करोडभन्दा तलका 90 दिन पर्खिनु पर्ने, त्योभन्दा माथिको चाहिँ 120 दिन पर्खिनु पर्ने, 2-3वटा ठेक्का गर्दै गइहाल्छ, पैसै खर्च गर्न सकिँदैन। अनि हाम्रो पैसा कति भन्दाखेरि 7वटा प्रदेशले पुँजीगत खर्च र हेर्दाखेरि सबभन्दा बढी सञ्चालन खर्च बढ्ने, पुँजीगत खर्च नबढ्ने कारण यही हो। अनि कहाँबाट विकास हुन्छ? तपाईँले भौतिक संरचना नबनाएसम्म युनिभर्सिटी अगाडि जान सक्दैन। भौतिक संरचना योग्य भयो, इकोनोमिक ग्रोथका मोडलहरू तपाईँले लागू गर्नुभयो भने तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यसपछि तपाईँले सञ्चालन तरको खर्च तयारी गर्नुहुन्छ। त्यही यो 1 खर्ब 80 करोड 80 अर्ब 4 करोड जो पैसा छ यसको ब्रेकडाउनलाई माइक्रो लेभलमा नहेरी केमा कति खर्च हुन्छ भन्ने कुरा पहिले बुझ्नु आवश्यक छ। दोस्रो कुरा यसले R&D मा कति खर्च छुटाएको छ। संसारमा रिसर्च एन्ड डेभलपमेन्ट पैसा नराख्ने देश कहिल्यै पनि शैक्षिक क्षेत्रमा अगाडि जान सक्दैन। यो कुरा म बडो गर्वका साथ भन्न चाहन्छु, बडो स्पष्टताका साथ भन्न चाहन्छु। संसारमा जुन देशमा R&D को प्रतिशत हाई छ ती देश अगाडि बढाएको छ। त्यसैले मलाई के लाग्छ भने सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले यो खरिद बिक्री ऐन कति गाह्रो छ देशको विकासको भन्दा एकपल्ट बोलेको सुनेको छु मलाई पनि अलि फिलिङ भइसक्यो। यसलाई बरु आग्रह गर्छु तपाईहरु ब्युरोक्रेटमा बस्ने साथीहरुले भ्रष्टाचारलाई रोक्ने कुरामा चाहिँ म के गर्नुपर्छ तपाईले चर्को रूपमा राख्नुस् त्यहाँ क्राइटेरिया, तर छिटो भन्दा छिटो आज पैसा आयो भने 1 हप्ता भित्र त्यो कसैलाई दिएर अथवा 2 हप्ता भित्र दिएर 1 महिना भित्र ठेक्का दिन सक्ने र छिटो भन्दा छिटो काम गर्ने सक्नु पर्यो। यहाँ त के छ भने 362 दिनमा आधा चाहिँ दिन त गनेरै जाने, त्यो चाहिँ ठेक्का टेन्डर हुँदा नहुँदा अनि विकास कहिले गर्ने। त्यसैले मलाई के लाग्छ भने तपाईले सोधेको प्रश्नको रियालिटीको ब्याकग्राउन्ड मैले टच नगरी नहुने भएर उठाएको। अब अरु डेटा हुन्छ नि यसो गर्ने उसो गर्ने भन्ने हो भने मैले भन्न सक्छु होला, तर त्यसको अर्थ छैन। त्यसैले मैले यो चर्को भए पनि देशभरि बुझ्न आवश्यक भनेर मैले भने। धन्यवाद। हस्, धन्यवाद। र यस्तै गरी मैले डाक्टर हरिप्रसाद लम्सालज्यूलाई सोध्न चाहे। वास्तवमा यो भर्खरको उपकुलपतिज्यूले सोध्नुभएको प्रश्नहरू, उहाँले उठान गर्नुभएको विषय समग्र बजेटमा यही खालका समस्या देखिन्छन्। कार्यान्वयनमा विशेष गरी पुँजीगत खर्चको कार्यान्वयनमा समस्या देखिने गरेको छ। यस्तो बेलामा कोभिडको महामारीको बेलामा यहाँहरूलाई चुनौती पनि छ, अन्य चुनौती पनि छ, तर यो विगतको समस्या पनि समाधान गर्नुपर्ने दायित्व पनि छ भने यस्तो अवस्थामा मन्त्रालयले, यहाँ सहसचिव हुनुहुन्छ, यहाँको मन्त्रालयले यी समस्या समाधान गर्न के काम गर्न सक्छ र कोभिड महामारीले जस्तो खालको चुनौती दिइरहेको छ शिक्षा क्षेत्रलाई, त्यसलाई पार गर्नका लागि के खालको योजना छ मन्त्रालयको? समस्या त हाम्रो भिसी साहबले उठाइहाल्नु भयो। अब केही समस्याहरू स्ट्रक्चरल खालका छन्, संरचनागत समस्या छन्। अब त्यो संरचनागत समस्याहरूलाई समाधान गर्न ऐनमा संशोधन, नियमावलीमा संशोधन गर्नुपर्ने हुन्छ। त्यो एउटा यत्रो बजेट खर्चमा एउटा पाटो रह्यो, अब त्यो स्वीकार्न पर्छ त्यहाँ भएका समस्याहरूलाई। अब दोस्रो के गर्न सक्छौँ भन्दा भएको बजेट छिटोभन्दा छिटो कसरी निकासा दिन सकिन्छ, अनि कसरी खर्च गर्न सकिन्छ, कसरी अनुगमन गर्न सकिन्छ, कसरी सहयोग गर्न सकिन्छ भन्ने हो। त्यो शिक्षा मन्त्रालय फेरि कस्तो छ भने शिक्षा मन्त्रालय आफूले खर्च गर्दैन, सबै निकासा दिने हो, अख्तियारी पठाउने हो, अनुदान पठाउने हो, तर जिम्मा जवाफदेहिता उत्तर शिक्षा मन्त्रालयले दिनुपर्ने हुन्छ। त्यो मुलुकको शिक्षा मन्त्रालय भएको हुनाले त्यो स्वाभाविकै पनि होला। हामीसँग कार्यविधिहरू बनाएर खर्च गर्ने पद्धति छ। विश्वविद्यालयहरू आफैमा स्वायत्त भएको हुनाले अनुदानको रूपमा जान्छ। त्यहाँ फेरि प्रशासकीय उत्तरदायित्व वहन गर्ने सिलसिलामा त्यहाँ शिक्षा सचिवको अख्तियारी दिए पनि भूमिका कम रहन्छ कि। फेरि हाम्रो यो पद्धति पनि अनौठो छ, खोल्न पनि यसका केही सिद्धान्त मानकहरू हुन्छन्, अब सम्भव हुँदैन, त्यसलाई मान्नुपर्ने हुन्छ सबैले।
अब नखोल्दा कतिपय स्ट्रक्चरल कुराहरू जोडिन्छ, काम हुँदैन। त्यति भन्दै गर्दाखेरि पनि केही विषयहरू हो, तर धेरै विषयमा हामी कहाँ एउटा कमजोरी के छ भने बजेट नआउने बेलासम्म त बजेट माग्नु स्वाभाविकै हो, बजेट आएपछि त कार्यान्वयनमा जानुपर्ने हो नि। अनि त्यसपछि फेरि यो नयाँ, यो संशोधन, यो पुगेन, त्यो पुगेन, यो भएन, त्यो भएन भनेर मैले एउटा निकायको भनिनँ, सबै निकायले त्यो कार्यान्वयन गर्न भन्दा पनि त्यसलाई नयाँ के गराउने, नयाँ के चल्छ अनि कसरी लान सकिन्छ भन्नेतिर लाग्ने हुन्छ। त्यसो भएर बजेटमा पुग्न त कसैलाई पनि पुग्दैन, जति भए पनि पुग्दैन। संसारमै एडेक्वेसी भन्ने त एउटा बजेटको चासो हो, हामी कहाँ कम छ, हामी कहाँ कम छ। तर यदि हाम्रै जस्तै मुलुकहरू तुलना गर्ने हो भने हाम्रो बजेट कम होइन। हामी कहाँ समस्या बजेट कम हुनुभन्दा पनि भएको बजेटको सदुपयोग हुन नसक्नु चाहिँ समस्या हो। मैले एउटा मात्रै एक्जाम्पल दिएँ, कुनै एउटा अमुक विद्यालय क्याम्पसको भन्यो भने विद्यार्थी कम छ, शिक्षक धेरै छ। अब हामी सार्न सक्दैनौँ, हेर्नुहोस् है, त्यो पनि बजेट हो, त्यो शिक्षक नम्बर होइन कि त्यसको पछाडि पैसा जोडिया हुन्छ, सरकारी पैसा जोडिया हुन्छ। अनि त्यो नयाँ नसारे पनि खाली भएपछि त्यसलाई पुलअप गरेर अर्को ठाउँ पठाउँ भन्ने त्यो पनि गर्न सक्दैन। कसलाई दोष दिने, यो सबै जोडिया छ यहाँ होइन, यो संरचनामा। त्यसो भए नेपालमा जहिलेसम्म बजेट सदुपयोगको बहस पहिला गरिँदैन नि, नपुग्ने भन्दा पनि पहिला बजेटको सदुपयोगको बहस जरुरी छ। जस्तै अहिले भिस साहबले भन्नुभयो नि, प्रदेश सरकारले 10 करोड दिन्छु भन्यो, अब लिन सकिएन। अब प्रदेश सरकारको कानुन के छ भने सङ्घीय सरकारका निकायलाई अख्तियारी दिन मिल्दैन है। साहित्य होला त्यहाँ भनेको पनि, त्यसलाई बजेटबाट अनुदान गर्ने हो कि अनुदानबाट जाने बनाउनु पर्छ कि अथवा धेरै चाहिँ उपभोक्ता समितिबाट काम गर्ने जस्तो देखिन्छ। त्यो पद्धति पनि विश्वविद्यालयमा काम गर्दैन। हस्, धन्यवाद। र यस्तै गरी मैले कार्यक्रम संयोजकज्यूसँग प्रश्न गर्न चाहेँ। वास्तवमा मन्त्रालयका सहसचिवज्यूले भन्नुभयो बजेट त कहिले पनि पर्याप्त हुन्न, तर भएको बजेटको अधिकतम उपयोग चाहिँ यति बेलाको आवश्यकता हो भन्नुभयो उहाँले। र त्यस्तै गरी उपकुलपतिज्यूले एउटा विषय उठान गर्नुभएको थियो, नेपालमा चाहिँ अनुसन्धान र विकास शीर्षकमा चाहिँ खासै खर्च गर्ने प्रवृत्ति छैन। यस्ता खालका अरू के विषय हुन सक्थ्यो जुन चाहिँ यो बजेटले समावेश गरिदिएको भए नेपालको शिक्षा क्षेत्रलाई सहयोग पुग्थ्यो? यहाँलाई के लाग्छ, त्यस्ता विषयहरू के छन्? हाम्रो उपकुलपतिज्यूले भन्नुभएको जस्तो प्रदेश सरकारले, कर्णाली प्रदेशले म 10 करोड रुपियाँ दिन्छु भनेको कुरा पनि अमुक मन्त्री र सचिवको कारणले त्यो रकम विश्वविद्यालयमा पुग्दैन भने मलाई कति पनि भन्न सङ्कोच छैन। त्यस्ता मन्त्री र सचिवलाई दण्डित गर्न हामी पछि पर्नु हुँदैन। पहिलो कुरो यहाँ बुझ्नुपर्छ। दोस्रो कुरो, पुँजीगत बजेटको एउटा सानो परिभाषामा केही हामीलाई असजिलो छ। हामीले IMF इन्टरनेसनल मोनिटरी फन्डको सन् 2001 को भर्सन अनुसार हाम्रो चाहिँ यो एक्सपेन्डिचर र रेभिन्यूको कोडिङ प्रणाली परिवर्तन गर्यौँ। वास्तवमा नन्दबहादुर सिंह डाक्टर साहबले पढाउनु भएका विद्यार्थीहरू उहाँ आफैमा पुँजी निर्माण गर्ने हो। शिक्षक अहिले नेपालमा करिब 34,000 सामुदायिक सरकारी स्कुलमा झन्डै 2,50,000 शिक्षकहरू हुनुहुन्छ। उहाँको तलबलाई हाम्रो तरिका अनुसार त्यसलाई चालु बजेट भन्छ। वास्तवमा उहाँले पढाएर जुन विद्यार्थी उत्पादन गर्नुहुन्छ त्यो फ्याक्ट्रीमा पिठो हालेर बिस्कुट उत्पादन गरे जस्तै हो। त्यो चाहिँ वास्तवमा पुँजीगत बजेट हो। शिक्षकलाई दिएको तलब यो चालु बजेट होइन। यसर्थ हाम्रो चालु बजेट शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा अलिकति कोडिङको कारणले फरक परेको छ। र जहाँसम्म पुँजीगत बजेटको खर्च हो, यसपालि अर्थमन्त्रीले केन्द्रमा बजेट ल्याउँदाखेरि जेठ 15 गते करिब 70% जति पुँजीगत बजेट खर्च होला यो वर्ष भन्नुभएको छ। म प्रष्ट छु, सबै तथ्य तथ्याङ्क मैले पनि विश्लेषण गरेको छु। 50% भन्दा बढी बजेट पुँजीगत खर्च हुँदैन भने 7वटा प्रदेश र पालिकाहरूको अवस्था नै यही नै हो। म अर्थ सचिव हुँदादेखि नै यो कुरामा भोकल थिएँ। यो जुन अहिलेको चाहिँ सार्वजनिक खरिदै 2063 छ, यो विश्व बैङ्कबाट, एसियाली विकास बैङ्कबाट अङ्ग्रेजीमा प्राप्त भएको ड्राफ्टलाई हामीले नेपालीमा रूपान्तरण गरेर विश्व बैङ्कको, एसियाली विकास बैङ्कको दबावमा यो कानुन हामीले जारी गरेका हौँ। ठिकै भन्नुभयो उपकुलपतिज्यूले, मुलुकमा भ्रष्टाचार गर्ने मान्छेको कमी छैन, त्यही भ्रष्टाचारलाई दण्डित गर्ने हो। तर असल रूपमा म केही गर्छु भन्ने मान्छेलाई पनि सार्वजनिक खरिद ऐनले हात बाँधिदियो। यो कुरो म पूर्व अर्थ सचिवको नाताले मैले माननीय अर्थमन्त्रीज्यूलाई, सम्मान्य प्रधानमन्त्रीलाई यो सुन्ने गरी केही भन्न मलाई कुनै कुराको थप छैन। नेपालमा 2-4 जना केही लेखाका मै हुँ भन्ने जान्ने केही चार्टर्ड एकाउन्टेन्टले यो सार्वजनिक खरिद ऐन ठिकै छ भन्नुभएको छ। तर आम रूपमा 753वटै पालिकाका मेयर र अध्यक्षले, 707वटा प्रदेशका अर्थमन्त्री, अर्थ सचिवले, एक प्रकारले केन्द्रमा रहेका 22वटै मन्त्रालयका सचिवहरूले यो सार्वजनिक खरिद ऐनले खर्च गर्न सकिएन।
हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि के चलन चल्ती छ भने उनले कति भ्रष्टाचार गर्यो भन्ने कुराको पहिचान भन्दा पनि हामीले सार्वजनिक खरिद ऐनको कुन कुन प्रक्रियाहरूले पुरा गरेन त्यसमा हामी भ्रष्टाचारमा कारबाही चलाउँछौँ। त्यसो भएर त्यहाँ अयोग्य मानिसहरू नियुक्त हुनुभएको छैन, योग्य मान्छे हुनुहुन्छ। यस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता महालेखा परीक्षक जस्ताले पनि रुजु बेरुजु गर्दा अख्तियारको कारबाही गर्दा पनि वास्तवमा यसको इन्टेन्सन गलत थियो या यसले असल मनसाले काम गर्दा गर्दै प्रक्रिया पुरा नभएको बारे हेर्नै पर्छ। नहेरिएको अवस्था चाहिँ छैन। तर ठिकै भन्नुभयो हाम्रो डाक्टर लम्साल सहसचिवले भन्नुभए अनुसार 1,80,00,000,000 बजेट मोटामोटी ठिकै हो। अहिले विश्वविद्यालय अनुदान आयोगतर्फ करिब 18 अर्ब रुपियाँ विनियोजन गरेको छ। त्यसैबाट पाउने हो हाम्रो चाहिँ नन्दबहादुर सिंहज्यूले। मेरो विचारमा मध्यपश्चिम विश्वविद्यालयले 1 अर्ब रुपियाँ पाउने कुरा त स्वाभाविक जस्तो लाग्छ। तर माफ गर्नु होला, त्यो युजिसी भन्छ त्यो विश्वविद्यालय अनुदान आयोगका त्यहाँ 101 घडान प्राडा भन्दा बाहेक कोही पनि मान्छे हुनुहुन्न। त्यहाँ सबै उपकुलपति हुन योग्य मान्छेहरू नै त्यहाँ नियुक्ति हुनुहुन्छ। उहाँहरूको पनि एक प्रकारले कति चित्त नदुखाउनुहोस्, यति दन्त बजारमा जानुहुन्छ त्यो 18 अर्ब रुपियाँ उहाँहरूलाई वितरण गर्न 18 महिना चाहिन्छ। जब आर्थिक वर्षभित्र 12 महिना मात्रै हुन्छ। यसर्थ हामी त पलमै हामी अप्ठ्यारोमा पर्यौँ। अनि कस्तो छ भने प्रधानजी, अनि स्कुलमा तपाईँले देख्नुभयो भने कुनै दरबार स्कुलमा चाहिँ नि हाम्रो डाक्टर लम्साज्यूले चाहिँ 1 करोड रुपियाँ बजेट दिनुभयो भने त्यसमा 90 लाख रुपियाँ त शिक्षकको तलबमै जान्छ। त्यसपछि 10 लाख रुपियाँमा अतिरिक्त क्रियाकलाप भन्यो 500 रुपियाँ, मादल किन्ने भन्यो 200 रुपियाँ, यो पुरस्कार भन्यो 100 रुपियाँ, यस्तो किसिम क्यारी बोर्ड किन्ने भन्यो 175 रुपियाँ, ब्याडमिन्टन किन्ने भन्यो 60 रुपियाँ, यस्तो पो बजेटको अवस्थामा छौँ त। यसर्थ त्यही भएर पनि अहिले सामुदायिक स्कुल र बोर्डिङ स्कुलको बिचमा कम्पिटिसन हुन नसकेको कारण पनि यही नै हो। यसर्थ हाम्रो चाहिँ उपकुलपतिले भन्नुभएको जस्तो यो पूर्वाधार बनाउनुतर्फ हामी जानै पर्छ। यसो त बजेट खर्च गर्ने कुरामा हामीले कति पनि कमी गर्नु हुँदैन। मूल कुरा भनेको चाहिँ शिक्षा चाहिँ अहिले जति पनि हाम्रा चाहिँ स्कुल र कलेजहरू छन् ती चाहिँ बेरोजगार उत्पादन गर्ने कारखाना जस्ता भए। यसर्थ तिनले चाहिँ एक प्रकारले आयमूलक व्यवसाय पढाइ गर्नुपर्छ। डाक्टर लम्साललाई थाहा नभएको होइन, अहिले शिक्षामा सङ्घीयता आइसकेपछि कस्तो अवस्था हो भने उहाँले आफैले ठट्ट भन्नुभयो अन्तर्वार्तामा यो सबै विश्वविद्यालयहरू स्वायत्त हुन्। 11वटा विश्वविद्यालय छन्, ती स्वायत्त छन्। 3टा लाइनमा छन्, ती स्वायत्त हुन्छन्। नेपालभरि अहिले मैले उच्चारण गरेँ 34,000 स्कुलहरू छन् आधारभूत तहका र माध्यमिक तहका। त्यो अनुसूची 8 अनुसार सबै गाउँपालिका र नगरपालिकाका हुन्। ती कुनै प्रदेश सरकारका पनि होइनन्, ती सङ्घ सरकारका पनि होइनन्, ती स्थानीय सरकारका हुन्। ती पनि स्वायत्त छन्। स्वायत्त के अर्थमा छन् भने मेयर साहबले नै परीक्षा लिने हो, मेयरले नै अनुमोदन गर्ने हो। भनेपछि अब हामी कहाँनिर शिक्षाको चाहिँ सङ्घीय शिक्षा मन्त्रालय र प्रदेशको शिक्षा मन्त्रालय कहाँनिर स्ट्यान्ड गर्छौँ भन्ने बडा आधारभूत प्रश्न अहिले शिक्षा क्षेत्रमा खडा भएको छ। यसर्थ हामीले काहीँ न काहीँ यसको चाँजो पाँजो मिलाउन सकेनौँ भने हामीले शिक्षा क्षेत्रमा बजेट खिचातानी हुन्छ, खर्च गर्न सकिन्न। डाक्टर लम्सालले सही कुरा भन्नुभयो, साउन 1 गते नै शिक्षा सचिवले चाहिँ त खर्च गर्ने अख्तियारी दिनुहुन्छ। वास्तवमा शिक्षा मन्त्री र सचिवले मेरो आग्रह छ 1 रुपियाँ पनि यो साउन 1 गते शिक्षा सचिवले अख्तियारी दिँदा अबन्डामा कुनै पनि रकम नरहोस्। कुनै पनि यो अख्तियारी चाहिँ शिक्षा मन्त्रालयले अड्कायो, रकमी कलमी काम गर्यो। उहाँहरूले पछि मन्त्रीहरू फेरिनु होला, सरकार बदलिएर त्यो बदलिएका मन्त्रीले पनि खर्च गर्न मिल्ने गरी पुष्पाङमा पनि वितरण गर्ने, कच्चा कोठा थप गर्न 7 लाख 10 लाख रुपियाँका दर दिने मिल्ने पैसा राखिएको छ भन्ने दोष पहिलेका सचिवले दिनु हुँदैन। यसरी हामी प्रष्ट रूपमा जसरी हाम्रो उपकुलपतिले प्रष्ट भन्नुभयो त्यसै गरी प्रष्ट रूपमा हाल्यो भने यो खर्च गर्न सकिन्छ। तर सार्वजनिक खरिद अनुगमनका केही दिनहरू उपकुलपतिले भन्नुभएको ठिकै हो। तर यसमा कर्मचारी तन्त्रका साथीहरू वास्तवमा खर्च गर्ने चाहिँ राजनैतिक नेतृत्वले होइन, यो कर्मचारी तन्त्रले हो। कर्मचारी तन्त्रले चाहँदाखेरि चाहिँ सुरुमै त्यसको प्रोक्युरमेन्ट प्लान बनाउने भन्ने हुन्छ। अहिले जेठमा चाहिँ अर्थमन्त्रीले किन जेठ 15 गते बजेट ल्याउनु हो भन्दा यो 1.5 महिना चाहिँ सबै कागज तयार पार्नुहोस् भन्नुभयो। साउन 1 गते अर्थ सचिवबाट शिक्षा सचिवले खर्च गर्ने अख्तियारी पाएपछि साउन 2 गते कुनै पनि विश्वविद्यालयको कक्षा कोठा बनाउने चाहिँ टेन्डर गर्ने के कुराले छेक्यो। त्यो गरियो भने हाम्रो डाक्टर सिंहज्यूले भन्नुभएको थियो करिब 2 महिनाको समय त भदौ वसन्तमा टुङ्गिन्छ। हामी यो गर्दै जाँदा माघ फागुनतिर बल्ल त्यो 2 महिनाको त्यो कार्य प्रारम्भ गर्छौँ, अनि त चैत वैशाख लागिहाल्छ। अहिले चाहिँ दिनौँ प्रतापजीले पनि सुनिरहनु भएको छ, दिनको करिब 2 अर्ब रुपियाँको दरले अहिले भुक्तानी भइरहेको छ। यो यसपालिको चाहिँ पुरै बजेट खर्च गर्यो भने दिनको 8 अर्ब रुपियाँको दरले खर्च गर्नुपर्ने हिसाबहरू पत्रकार साथीहरूले बाहिर ल्याइरहनु भएको छ। यसर्थ यो जुन रकम तोकिएको छ त्यसको र खर्चको बिचमा सन्तुलन कायम गर्नुपर्छ भन्ने चाहिँ उपकुलपतिज्यूको र सहसचिवको भनाइसँग मेरो पनि पुरै सहमति छ।
हस्, धन्यवाद संयोजकज्यू। र यस्तै गरी मैले प्राध्यापक डाक्टर नन्दबहादुर सिंहज्यूसँग फेरि प्रश्न गर्न चाहेँ। वास्तवमा हामीले समस्याका कुराहरू धेरै गऱ्यौँ, सरकारलाई पनि विभिन्न अप्ठ्यारा छन्, कानुनी जटिलताहरू छन्। यस्तो अवस्थामा कोभिड महामारीको बेलामा सबैभन्दा बढी प्रभावित भनेको शिक्षा क्षेत्र सुधारका लागि यहाँ के कस्ता रचनात्मक सुझावहरू दिन चाहनुहुन्छ सरकारलाई? अब वास्तवमा समस्या आउँदा समाधान गर्ने दिमाग हुनुपर्छ। हामी पोजिटिभ एटिच्युडमा हिँड्नुपर्छ। मानव जातिले सभ्यताको विकासदेखि अहिलेसम्म विकास गरेको एउटै कारण के हो भने समस्याका विरुद्धमा पोजिटिभ लडाइँ हो। त्यो लडाइँ लड्दै आएर मानिसले जित्यो र समस्याहरू समाधान हुँदै आए। र त्यही कुरा म अहिले कोभिडसँग जोड्न चाहन्छु। कोभिड पनि मानव जातिको एउटा समस्या हो इतिहासको एउटा कालखण्डमा आएर। यसका विरुद्धमा लड्न विश्वविद्यालयहरूले विभिन्न तरिकाले सोच्नु आवश्यक छ। आज तपाईँको हातमा जो इन्जेक्सन आएको छ, जो भ्याक्सिन आएको छ, त्यो त विश्वविद्यालय प्रोडक्ट हो नि त। नेपालका विश्वविद्यालयले त्यो लेभलको सोचा छैन। म यहाँबाट सुरु गर्छु। यहाँ के अक्सफोर्ड युनिभर्सिटीको जेनिफर इन्स्टिच्युटको प्रोफेसर गिलबर्टले मात्रै सोचेर उहाँले मात्रै त्यो एस्ट्राजेनेका निकाल्न सक्ने, अनि नेपालका विश्वविद्यालयले त्यो सोच्नै नसक्ने, त्यति दिमागै नभएका प्रोफेसर यहाँ हुने होला र? तर प्रश्न के हो भने थिङ्किङको लेभल चाहिँ फरक हुनुपर्छ भन्ने कुरा हो। मध्य विश्वविद्यालय 5वटा यी ब्रान्डहरू, यी इन्ट्रान्स र एडमिसन नम्बर 1, यी क्लासमा पनि क्लास लिने नम्बर 2, यी एसेसमेन्ट नम्बर 3, यी एक्जामिनेसन फाइनल नम्बर 4, यी सर्टिफिकेसन 5वटा यी को ब्रान्ड हामीले बनाएको छौँ। संसार विश्वविद्यालयमा 4वटा यी को ब्रान्ड रहेछ। हामीले त्यो एडमिसन र इन्ट्रान्स, यी इन्ट्रान्सले हामीले एउटा बनाएर त्यसलाई इन्टिग्रेट गरेर 4 भित्र हाल्यो भने एलएमएस सिस्टममा इन्टिग्रेट गर्न सकिने। हामीले आइटीमा पिएचडी गरेका रिसर्चरसँग मैले छलफल गरिरहेको छु। यो 5वटा यी ब्रान्ड बनाइयो भने 7वटा प्यारामिटर भएको एमिस, 7वटा प्यारामिटर भएको इआरपिएस बनाइयो भने, अनि अटोमेसनमा चल्ने एक्जामको सिस्टम, अनि हाम्रो आफ्नो डेटा सेन्टर। अहिले हामीले बुझेको गजबको कुरा के हो थाहा छ? म कर्णालीमा आएपछि जिआइडिसी गभर्मेन्टको चाहिँ डेटा सेन्टर बनियो, त्यसबाट भिपिएस भर्चुअल प्राइभेट सर्भर लगेँ। हामीले हाम्रो वेबसाइट हाम्रो चाहिनेमा फर्म बनायौँ, अटोमेटिक फर्म भर्ने, अनलाइनमा फर्म भर्ने कुरा बनायौँ, हामीले आफै बनाइसकेका छौँ। र अब यो बिचमा तपाईँले मैले भनौँ, यो बिचमा हामीले युज गऱ्यौँ, गत साल पनि युज गरेका छौँ। तर त्यो 3 दिन त्यो भिपिएसबाट प्रयोग गऱ्यौँ, तेस्रो दिनमा त्यहाँबाट के सुन्छ आयो भने हिटिङ प्रब्लम भयो अरे। भाषा सुन्नुहोस् है, अब अहिले टेक्निकल हिटिङ प्रब्लम भएर हाम्रो विद्यार्थीलाई त्यो फर्म भर्न सकेनन् अनलाइनमा। अब मैले के बुझेँ भने अब यो हुँदैन, हामीले आफ्नै डेटा सेन्टर बनाउनुपर्छ भन्ने मेरो आफ्नै दिमागमा आयो। डेटा सेन्टर बनाउँदा यो एम्बिसियस प्लान हो, तर कसैले 35 करोडमा पनि बनाएर रहेछन्, कसैले 30 करोडमा पनि बनाएर रहेछन्। तर मैले 3 देखि 5 करोड बिचमा बनाउन सक्ने रहेछु। चीनबाट त्यो तपाईँको अर्थक्वेक आएको बेला समेत त्यो डेटालाई प्रोटेक्सन गर्न सक्ने गरी, केस समेत त्यस्तो हुने गरी, भनेपछि त्यो ठुलो कुरा छैन। 2.5-3 करोडमा गर्न सकिने ठुलो कुरा रहन्छ त। हामी मात्रै गफ गरिरहेको छौँ। अघि डाक्टर लम्सालले भने जस्तै, हाम्रो संयोजकज्यूले भने जस्तै, बजेट मैले अघि भने बजेटको अमाउन्ट हाम्रो जस्तै देशमा कमी होइन। हाम्रो चाहना के मात्र यो भने छुटाएको पैसालाई टाइममा खर्च गर्न सक्नु हुनुपर्छ। हामी त्यो खर्च गर्न चाहन्छौँ। हामीसँग हुटी छ, हामी छिटो गर्न सक्छौँ। हामी राति नखाएर नसुतेर 3 सिफ्ट, मेरो योजना के हो भने बिहान 6 देखि दिउँसो 2, दिउँसो 2 देखि राति 10, राति 10 देखि बिहान 6, 8 3 घन्टा 3 सिफ्टमा काम गरियो भने, रातिको सिफ्टलाई बढी पैसा दियो भने हाम्रा किसानहरू, कर्णालीका मान्छेहरू इन्डियामा गएर मजदुरी काम किन गर्नु पर्यो? मेरो राम्रो सोचाइ यहीँ राखे पनि हुन्छ नि, हामी यहीँ दिन सक्छौँ नि। पोजिटिभ सोचेसँग उताबाट भाइरस पनि आउँदैन, कोभिड पनि आउँदैन, यहीँ बसे भइगयो नि। र समग्रमा तपाईँले जुन रचनात्मक कुरा भन्नुभयो, मैले यति कुरा गरियो भने, अनि मलाई के लाग्छ भने अब आइसिटी मैले भने मेरो अधीनमा 9 सदस्यीय आइसिटी टिम बनाएको। यसले अहिले अप्टिकल फाइबरबाट 45 एमबिपी तत्कालै टेलिभिजनसँग, नेपाल टेलिकम्युनिकेसन सम्झौता गर्दैछौँ। र हामीले अत्यन्तै चाहिनेमा फास्ट चाहिनेमा इन्टरनेट दिएर, अनि डिजिटल लाइब्रेरी बनाएर, रिडिङ ह्याबिट बढाएर, लोकललाई समेत सदस्य लिन बनाएर, विश्वविद्यालय भनेको त वास्तवमा जनताको लागि रहेछ नि।
भन्ने सरकारको जो नीति छ, यो सङ्घीय सरकारको यो विश्वविद्यालय भएकोले र सामान्य प्रधानमन्त्री, शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री लगायतको तपाईँ हामी सबैको जो चाहना छ त्यो चाहना पुरा गर्न मात्रै म एउटा एजेन्टको रूपमा आएको। म त्यो कुरा पुरा गर्न रातादिन एउटा क्रिएटिभ माइन्डमा हामी लागेको छौँ। नेपालका अरू विश्वविद्यालय भिसापहरू पनि यसरी लाग्नु भएको छ। हस्, धन्यवाद। र यस्तै गरी मैले डाक्टर हरिप्रसाद लम्सालज्यूलाई पनि सोध्न चाहेँ। वास्तवमा विश्वविद्यालयको बारेमा त हाम्रो उपकुलपतिज्यूले बताइसक्नुभयो, तर विद्यालय शिक्षाको बारेमा पनि अनेक प्रश्न छ यति बेला। वास्तवमा परीक्षा प्रणालीका विषयमा, कक्षा सञ्चालनका विषयमा हामीले विगतको वर्षभन्दा यसमा केही सुधार त गर्न सकेका छौँ, तर अझ यो अपर्याप्त छ भनिराखिएको छ भने अबका दिनमा शिक्षा मन्त्रालयले यसलाई प्रभावकारी बनाउन के कस्ता कदमहरू चाल्दैछ त? कस्ट, रिस्क र बेनिफिट सबैले साझेदारी गर्ने हो भने मैले फेरि पनि भन्छु, अहिलेकोबाट बेनिफिट लिन सक्ने ठाउँ छ। किनभने हरेक चुनौतीको पछाडि अवसर पनि हुन्छ। अब हामीलाई नै जम्प गर्ने, न्यू टेक्नोलोजीमा जाने एउटा अवसर पनि हो। हाम्रो अहिले शिक्षक साथीहरूले प्रशस्त जुम मिटिङहरू गरिराख्नु भएको छ। मध्यपश्चिम विश्वविद्यालयले त्यत्रो काम गरिसक्यो, नेपाल खुल्ला विश्वविद्यालयले आफै गरिरहेछ, टिम्सको माध्यमद्वारा काठमाडौँ युनिभर्सिटी, पूर्वाञ्चल, त्रिभुवन विश्वविद्यालय पनि गयो भनेपछि स्कुलहरूमा पनि प्रशस्त प्रयोग भएको छ। यो चाहिँ त्यो च्यालेन्जले क्रिएट गरेको अपर्च्युनिटी पनि हो। तर यहाँ चाहिँ त्यो पछाडि परेको वर्गलाई कसरी जोड्न सकिन्छ भन्ने महत्त्वपूर्ण प्रश्न हो। सुरुमा जुन हाम्रो बास्कोटा सरले जोड्नु भएको थियो, मैले भनेको प्रसङ्गमा हाम्रो गभर्नेन्सभित्र अलिकति काम गर्न पर्ने छ। त्यो गभर्नेन्सभित्र काम गर्नुपर्ने भनेको सबै मिलेर, सबै जोडिएर, समन्वय गरेर जानुपर्ने आवश्यकता छ। अब भएको पैसालाई नदेख्ने, नदिएको मात्रै सङ्घीय सरकारले दिएन, शिक्षा मन्त्रालयले दिएन भन्ने प्रवृत्तिले त्यो दोष लगाएर कहीँ पनि पुगिँदैन। किनभने यो मुलुकभित्रको शिक्षामा स्थानीय तहको अधिकार क्षेत्रभित्र विद्यालय तहको शिक्षाको व्यवस्थापकीय अधिकार छ। पाठ्यक्रम जोडिन्छ, टिचर कुरा जोडिन्छ, एसेसमेन्टको कुरा जोडिन्छ, एक्जामिनेसनको जोडिन्छ। ती चिजहरू त सङ्घीय मापदण्ड हुन्छन्। त्यसबाट बुझाइमा अलिकति सुरुवाती दिनमा बुझाइमा अलिकति समस्या भएको हुनाले केही संरचनाहरू अलि छिटो हटे। जुन संरचनाहरू समन्वयको हिसाबले, सहजीकरणको हिसाबले आवश्यक थिए, अहिले अनुगमन गर्ने कसले भन्ने प्रश्न कसैले त गर्नुपर्छ होला। स्रोत केन्द्र प्रणालीलाई हामीले चाहिँदैन भनियो। अब शिक्षकलाई सपोर्ट गर्ने कसले त? क्लासरुममा जुन टिचरलाई अनलाइन सपोर्ट, जुन अनसाइट सपोर्ट भन्ने थियो, त्यो कसले त भन्ने प्रश्न पनि आएको हुनाले केही पाटाहरू गभर्नेन्ससँग जोडिएकालाई अलिकति क्ल्यारिफिकेसन गर्ने, अलिकति थप मापदण्डले व्यवस्थित गर्नुपर्ने छ। केही पाटोहरू बुझाइमा मिलाउनु पर्ने छ। भनौँ न, रेडियोबाट मात्रै जोड्दा पनि धेरै जोडिन्छ, जोडिए पनि रहेछ, त्यसलाई एकै ठाउँमा ल्याउन बाँकी हो। त्यो अहिले विभिन्न माध्यमहरू पनि प्रयोग भएको छ। केही चाहिँ सङ्घीय तहबाट समन्वय गरिदिने, जस्तो टेलिकमसँग बसेर डिजिटल मेटेरियलहरूको कुरा। अब हामीले गर्ने काम त सबैलाई जानकारी भएको यिनै पेरिफेरीमा गरिरहेछौँ, तर जति मात्रामा हुनुपर्ने हो, जति मात्रामा त्यसले एउटा सिनर्जी लिन पर्ने हो, त्यो चाहिँ देखिया छैन। त्यो नदेखिनुको पछाडि कारण चाहिँ सरकारको, विद्यालय तहमा जाँदा को हो त सरकार? हामीलाई लाग्छ हेड सर हो, त्यहाँको व्यवस्थापन समिति हो त्यहाँको सरकार। किनभने उहाँहरूले सरकारको नीति, जुन तहको सरकारको नीति भए पनि व्याख्या गर्नुपर्छ, त्यसको अनुसार काम गर्नुपर्छ। हामीलाई त्यो एउटा चाहिँ खड्कियो नेपालमा चाहिँ। विद्यालय तहमा जाँदाखेरि अथवा विश्वविद्यालयमा जाँदाखेरि हामीले खालि प्रतिपक्ष जस्तो मात्रै भेट्यो कि सरकारको नीतिकै प्रतिपक्ष भयो कि। अब यो नीति यस्तो छ भन्ने नि मान्छे यो अलिकति बुझाइमा सायद समय पनि लाग्ला, समयले पनि ल्याउने होला। यदि काम गऱ्यौँ भने यो चुनौतीलाई पार गर्न सकिन्छ। केही इम्प्रुभ पनि भएको छ, केही राम्रो पाटोहरू पनि छन्, केही ठाउँमा सुधार गर्नुपर्ने पनि छ। अब छुटेको वर्गलाई कसरी ल्याउने भन्ने चिन्ता चाहिँ साझा चिन्ता हो। त्यसमा सबै जोडियो भने ल्याउन सकिन्छ भन्ने लाग्छ। मैले यो यहाँको प्रश्नमा यति नै अनुरोध गरेँ। हस्, धन्यवाद। कार्यक्रम संयोजकज्यू, यहाँले आज विज्ञहरूको कुरा सुनिसक्नुभयो। आजको छलफलबाट यहाँले के निष्कर्ष निकाल्नुभयो? हाम्रो मध्यपश्चिम विश्वविद्यालयका आदरणीय उपकुलपति नन्दबहादुर सिंहज्यूको जुन उत्साहले प्रदर्शन गर्नुभयो त्यो अत्यन्त नै तारिफ योग्य छ। त्यो
त्यो उत्साह यथावत रहोस् भन्ने नै मेरो पहिला निवेदन गराइरहन्छ। दोस्रो, डाक्टर हरिप्रसाद लम्सालज्यू जो भद्र व्यक्ति हुनुहुन्छ र सरकारको तर्फबाट भइरहेको कामलाई सन्तुलित ढङ्गले प्रस्तुत गरिदिएको त्यो डाक्टर लम्सालको क्यारेक्टर नै त्यही नै हो। त्यो नै एउटा महत्त्वपूर्ण गुण हो, हामीले त्यसबाट सिक्नुपर्छ। मोटामोटी पहिलो प्रश्न हामीले राखेका थियौँ, वास्तवमा नेपालमा के कोभिडले शिक्षा क्षेत्रलाई तहस नहस पारेको हो? दुईटै विज्ञबाट आएको जवाफ अनुसार तहस नहस पाएको छैन। मन्त्रालयका सहसचिव डाक्टर लम्सालले वास्तवमा यथावत रूपमा विश्वविद्यालयहरू, स्कुलहरू सबै नै सञ्चालन भइरहेका छन्। शैक्षिक सत्र बिग्रेको छैन। कसरी त्यसलाई चाहिँ अझै पनि व्यवस्थित गर्न सकिन्छ भनेर मन्त्रालय लागि परेको कुरा नै बताउनु हो। र विशेष गरी डाक्टर सिंहज्यूले त विश्वविद्यालयहरू कसरी सञ्चालन भयो, यो खास गरी चाहिँ मध्यपश्चिम विश्वविद्यालय कसरी यसले परीक्षाहरू लियो लगायतका सारा कुरा उहाँले सचित्र व्याख्या गर्नुभयो। यसलाई हामी सबैको निमित्त प्रेरणाको स्रोत भएको कुरा बताउन चाहन्छु। दोस्रो प्रश्न थियो, वास्तवमा अहिले जुन बजेट जारी भयो त्यो बजेटको अवस्था के छ भन्दा बजेटको अलिकति आकार बढिदिएको भए सबैजना हामी खुसी नै हुन्थ्यौँ शिक्षा प्रेमीहरू। तर पनि आएको बजेट वास्तवमा खर्च गर्न सकियो भने त्यो ठिक छ भन्ने नै आयो। तर त्यो बजेट खर्च गर्नुको निम्ति जुन प्रचलित ऐन कानुनहरू छन् त्यसमा समय साथ सुधार गर्नै पर्छ। जुन किसिमको कर्मचारी तन्त्रको राजनेताहरूको एउटा चाहिँ नि एउटा के भनौँ एउटा अप्ठ्यारो पार्ने सोच छ, यस्तो माइन्ड सेटहरू परिवर्तन गर्नुपर्छ भन्ने नै हामीलाई आयो। मूल कुरो हामीले अलिकति R&Dमा रिसर्चमा हामीले लगानी गर्नै पर्छ। यसमा विभिन्न देशका उदाहरणहरू हामीले लिनै पर्छ भन्ने कुरा आयो। र खास गरी संरचनागत हामी कहाँ केही समस्या छन्, केही चाहिँ विकास उकासमा हामीलाई अप्ठ्यारो छ, केही चाहिँ समयमा अख्तियार दिन नसक्ने यस्ता कुराहरू छन्। वर्षको अन्त्यमा खर्च गर्ने प्रणाली छ, यसमा सुधार गर्नुपर्छ भन्ने नै आयो। र त्यसमा मूलतः यो जुन बजेट जारी भएको छ त्यो मर या गरको सिद्धान्त अनुसार चाहिँ सबैले आफ्नो ठाउँबाट पहल गरेर खर्च गर्नुपर्छ सत्कार्यको निमित्त भन्ने नै आजको निष्कर्ष निचोड आयो। र अन्त्यमा हामीले अब चाहिँ यो कोभिडको बेलामा शिक्षा क्षेत्रलाई कसरी अगाडि लैजानुपर्छ त भन्दा यसको मूल जवाफ भनेको हामी सकारात्मक सोच राखेर हामी समस्याको समाधान गर्न सक्छौँ। हामीसँग ट्यालेन्ट ब्रेन हुनुपर्छ। वास्तवमा आइसिटीको हिसाबबाट हामी अगाडि बढ्न सक्छौँ र हामीले सबै प्रणालीलाई सकेसम्म इफिसियन्ट बनाउनुको निमित्त, इफेक्टिभ बनाउनुको निमित्त अटोमेटेड प्रणालीमा जानै पर्छ। र स्कुल र कलेज दुवै ठाउँबाट सुसंस्कृत चाहिँ दक्ष जनशक्ति हामीले निकाल्नु पर्छ। यसबाट नै मुलुकले लिएको लक्ष्य पुरा गर्न सक्छौँ। वास्तवमा भएको रकम, विनियोजित भएको रकममा आँखा नपर्ने, जे कुरो आफूले अपेक्षा गरेको थियो त्यो रकम आएन भने चित्त दुखाउने यस्तोतर्फ जानु हुँदैन। र शिक्षा क्षेत्रमा हामी सबैको बुझाइमा एकरूपता कायम गर्नुपर्छ भन्ने नै भाव आज प्राप्त भएको छ। यो कुरो मैले नेपाल सरकारका सम्बन्धित पदाधिकारीलाई ध्यान आकर्षित गराउँछु। आजको निष्कर्ष निचोड अत्यन्तै उत्तम निस्केको कुरा प्रतापजी तपाईँ मार्फत सबै श्रोताहरूलाई बताउन चाहन्छु। हस्, धन्यवाद कार्यक्रम संयोजकज्यू। दर्शकवृन्द, फोरम फर पब्लिक भोइसको आजको यो श्रृङ्खलामा यति नै। म कार्यक्रम प्रस्तुता प्रताप दुलाललाई बिदा दिनुहोस्। नमस्ते।